ऋण नेपाल द्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रीन तारा नेपाल फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुडा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। COVID-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। भाइ बहिनीहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी फरक विषयवस्तु सहित उपस्थित भइसकेका छौँ। भाइ बहिनीहरू पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धोएर कापी र पेनको पेन लिएर उपस्थित भइसकेका छौँ होला। भाइ बहिनीहरू, आज हामीले गुड गभर्नेन्स अथवा सुशासन भन्ने पाठ सिक्दैछौँ। योभन्दा अगाडि मैले हिजो द्वन्द्वको बारेमा केही विषयवस्तुहरू पस्केको थिएँ। भाइ बहिनीहरूले त्यसको होमवर्क गरेर होमवर्क कम्प्लिट गरिसकेका छौँ भन्ने विश्वास लिएको छु र हिजोको पाठ पढिसकेपछि हामी द्वन्द्व समाधानतिर हामी आफैबाट सुरुवात गर्छौँ भन्ने कुरा हिजोको पाठमा हामीले सिक्यौँ र त्यसलाई व्यवहारमा पनि उतार्छौँ भन्ने विश्वास लिएको छु। आज हामी गुड गभर्नेन्स अथवा सुशासन भनेको के हो अनि सुशासन कायम कसरी हुन्छ यी विषयवस्तुहरूमा छलफल गर्छौँ। पहिला एउटा यो हेरौँ त भाइ बहिनीहरू, गुड गभर्नेन्स अथवा सुशासन हुनको लागि 3 पक्ष चाहिँदो रहेछ। के एउटा लिडरसिप नेतृत्व हुनु पर्यो, अर्को एकाउन्टेबिलिटी हुनु पर्यो, एकाउन्टेबिलिटी यो लेखाजोखा अथवा पारदर्शिता हुनु पर्यो, अर्को म्यानेजमेन्ट हुनु पर्यो है, व्यवस्थापन हुनु पर्यो। यो 3 पक्ष भयो भने मात्रै यो गुड गभर्नेन्स हुन्छ भन्ने यो आधारभूत कुरा हो। 3 पक्षले गुड गभर्नेन्सलाई बुझाउँछ। जुन राज्यमा जुन हाम्रो सरकारी कार्यालयहरूमा यी 3 पक्षहरू छन् भने पनि, यी 3 पक्षले राम्रोसँग काम गरेको छ भने पनि हामीले त्यहाँ गुड गभर्नेन्स अथवा राम्रो सुशासन भएको अनुभूति गर्छौँ, अथवा देशभित्र गुड गभर्नेन्सले अनि शान्तिमय वातावरणतिर अगाडि बढाउँछ। त्यसको लागि हुनु पर्यो के, लिडरसिप नेतृत्व राम्रो हुनु पर्यो, एकाउन्टेबिलिटी अथवा यो पारदर्शिता अनि लेखाजोखा अनि त्यस्तै गरी मूल्याङ्कन पद्धति राम्रो हुनु पर्यो, अर्को व्यवस्थापन म्यानेजमेन्टको कुरा चाहिँ असाध्यै राम्रो हुनु पर्यो। यदि 3 भनेको यो आधारभूत पक्ष, एउटा राज्य सञ्चालन प्रक्रियामा गाँस बाँस कपास भन्ने जस्तै गुड गभर्नेन्समा यी 3 कुरा पनि अति जरुरी कुराहरू हुन्। अब हामीले गुड गभर्नेन्स अथवा सुशासन राम्रो शासन हुनको लागि यसका विशेषताहरू अथवा तत्त्वहरू हेरौँ त, लिडरसिप अघि भने जस्तै नेतृत्व हुनु पर्यो, इफेक्टिभनेस त्यस्तै गरी इन्टिग्रिटी त्यस्तै गरी ट्रान्सपरेन्सी एकाउन्टेबिलिटी सस्टेनेबिलिटी यी कुराहरूले यो गुड गभर्नेन्सका विशेषताहरूलाई जनाउँछ। अब यदि यी पक्षहरू कमजोर छन् भने त्यो देशको सरकार पनि कमजोर छ, त्यो देशमा सुशासन छैन, त्यो देशमा नियमहरूको कार्यान्वयन हुँदैन अनि भ्रष्टाचार बढी हुन्छ, त्यसै गरी यो व्यतिथिहरू कुरीतिहरू बढी हुन्छ,
भन्ने बुझ्नु पर्छ। यो कुराहरुमा जुन देशले असाध्यै राम्रो काम गरेको छ ती देशहरु चाहिँ अति यो एसडीआई मानव विकास सूचकांकमा पनि माथि छन्। हाम्रो देशमा पनि यी विशेषताहरुको फलो गराउने अथवा कार्यान्वयन पक्षमा केही फितलो भएको कारणले गर्दा हाम्रो देशमा पनि मानव विकास सूचकांकमा अलि तल छ, अलि पछाडी छ। त्यसकारणले यो गुड गभर्नेन्स हुनको लागि यो लिडरसिप नेतृत्व अनि इफेक्टिभनेस प्रभावकारिताको कुरा, इन्टिग्रिटी एकताको कुरा, ट्रान्सपरेन्सी पारदर्शिताको कुरा, एकाउन्टेबिलिटी लेखाजोखाको कुरा अनि त्यस्तै गरी सस्टेनेबिलिटी दिगोपनाको कुरा, यी पक्षहरूमा राम्रो भयो भने मात्रै गुड गभर्नेन्स अथवा देशमा सुशासन हुन्छ। त्यसो भए गुड गभर्नेन्स अथवा वाट इज गुड गभर्नेन्स, सुशासन भनेको के हो यो हेरौँ त। रुल अफ ल इज मेन्टेन्ड इन द नेसन इज कल्ड गुड गभर्नेन्स। फेरि हेरौँ, रुल अफ ल कानुनको शासन, रुल अफ ल इज मेन्टेन्ड इन द नेसन इज कल्ड गुड गभर्नेन्स। जुन देशमा त्यहाँको सरकारले असाध्यै कानुनको पालना गरेको छ भने त्यस्तो व्यवस्थालाई हामीले सुशासन भनेर भन्दारहेछौँ। सुशासन भनेको कानुनको पालना गराउनु, कानुनलाई सही ढङ्गले कार्यान्वयन गरायो भने त्यसलाई हामीले सुशासन भनेर भन्छौँ। अर्को हेरौँ त, अ फेयर अर आइडियल रुलिङ सिस्टम एन्ड गभर्मेन्ट इज रेस्पोन्सिबल इज कल्ड गुड गभर्नेन्स। जुन देशको सरकार उत्तरदायी छ, उत्तरदायित्वको भूमिका निर्वाह गर्न सक्छ अथवा जवाफदेही छ, पारदर्शी छ, त्यस्तो सरकार चाहिँ त्यस्तो देशमा गुड गभर्नेन्स अथवा सुशासन भएको पाइन्छ। त्यस्तो रेस्पोन्सिबल भएकोलाई पनि हामीले गुड गभर्नेन्स भनेर भन्छौँ। अ फेयर अर आइडियल रुलिङ सिस्टम एन्ड गभर्मेन्ट इज रेस्पोन्सिबल इज कल्ड गुड गभर्नेन्स। अर्को एउटा परिभाषा हेरौँ, अ फेयर रुल इन विच द गभर्निङ बडी बिकम्स टोटल्ली रेस्पोन्सिबल टु इट्स सिटिजन्स इज गुड गभर्नेन्स। एउटा असाध्यै राम्रो शासन व्यवस्था जसमा त्यहाँको सरकार चाहिँ जनताप्रति उत्तरदायी हुन्छ त्यो व्यवस्थालाई पनि हामीले सुशासन भनेर भन्दारहेछौँ। अघि हामीले हेऱ्यौँ नि, सुरुमा तिनवटा पक्ष हेऱ्यौँ, त्यसपछि चार पाँचवटा पक्षहरू हेऱ्यौँ, विशेषताहरू हेऱ्यौँ। त्यो विशेषताहरू बोकेको सरकार छ भने त्यसलाई हामीले गुड गभर्नेन्स भनेर भन्छौँ। हामीले परिभाषा पनि हेऱ्यौँ, रुल अफ ल यो नबिर्सौँ, रुल अफ ल इज मेन्टेन इन द नेसन, यो कुरालाई चाहिँ विशेष ख्याल गरौँ है भाइ बहिनीहरू। अर्को विषयवस्तुमा जाउँ, च्यालेन्जेज अफ गुड गभर्नेन्स। अब यो सुशासनका चुनौतीहरू यहाँ दिएको छ, हेरौँ। पहिलो चुनौती छ राजनीतिक अस्थिरता, पोलिटिकल इन्स्टेबिलिटी। राजनीतिक अस्थिरता भनेको जस्तै हाम्रो देशमा यो पहिला थियो नि भाइ बहिनीहरू, थाहा छ नि, छ छ महिनामा सरकार परिवर्तन हुने, अनि सत्ता परिवर्तनको लागि मात्रै नेताहरूले काम गर्ने, सत्ताको खेलोमा मात्रै लाग्ने, कसरी त्यसलाई परास्त गर्ने र हामी सत्तामा पुग्ने, यस्तो केही समयसम्म रहिरह्यो। अहिले हाम्रो स्थिर सरकार छ, फेरि अहिले यस्तो भएको छैन। अहिलेको स्थिर सरकारले अनि आफ्नो ढङ्गले निश्चित समयको लागि भनेर चुनिएको छ, त्यो समयसम्म काम गर्छ। भनेपछि पहिला के थियो, अस्थिर सरकार थियो, पाँच महिनाको लागि हो कि छ महिनाको लागि हो कि अथवा एकै महिनाको लागि हो कि कति समयको लागि केही निश्चितै थिएन। त्यस्तो अस्थिर सरकार भएको ठाउँमा सुशासन ज्यादै न्यून हुन्छ,
त्यस कारणले सुशासन हुनको लागि के चाहियो पोलिटिकल इन्स्टेबिलिटी राजनीतिक अस्थिरता हुनु भएन राजनीतिक स्थिरता चाहियो है अब अर्को हेरौँ त प्रक्रियामुखी प्रशासन प्रोसेस ओरिएन्टेड एडमिनिस्ट्रेसन है प्रक्रियामुखी प्रशासन अहिले यो असारको बेलामा गाउँपालिका तथा नगरपालिकामा गएर हेरौँ त एउटा योजना सम्पन्न गर्नको लागि कैयौँ प्रक्रियाहरू छ एउटा योजना सुरुमा इस्टिमेट गर्छ इस्टिमेट अनुसारको काम गराउनु पर्यो काम गराइसकेपछि अनि कामको नापजाँच तथा मूल्याङ्कन हुनु पर्यो मूल्याङ्कन भइसकेपछि त्यसको फरफारको लागि जानु पर्यो यो त साधारण भयो अब काम सम्पन्न भइसकेपछि पनि त्यो एउटा फाइल भित्र हुनुपर्ने कागजात को प्रक्रिया पुर्याउन पनि अरू दुई चार दिन बढी लाग्छ कुनै एउटा आयोजना सम्पन्न गर्नको लागि गाउँमा सञ्चालित आयोजना सम्पन्न गर्नको लागि त्यसको निकायमा पुगेर पुरै प्रक्रिया पुर्याएर काम गर्दा त अरू 10-12 दिन बढी लाग्ने हाम्रो प्रक्रियामुखी प्रशासन अहिले पनि छ हामीले काम गरेको ठाउँमा जहाँ काम गरेका छौँ त्यहीँ भुक्तानी दिने वातावरण नभएसम्म यो यस्तै हो यो प्रक्रियामुखी प्रशासनले गर्दा अनि सुशासन कायम हुन सकेको छैन र जनताहरूले दुःख पाइरहेको स्थिति छ त्यस कारणले यो प्रक्रियामुखी प्रशासनको कारणले पनि सुशासन हुन सकेको छैन अर्को छ गरिबी गरिबीको कारणले पनि सुशासन भएको छैन किनकि सबैलाई धन कमाउन आतुरी छ सबैलाई धन कमाउनु परेको छ अनि धनीहरू झन्झन धनी बन्दै गइरहेका छन् भने गरिबहरू झन्झन गरिब बन्ने स्थिति छ जसको कारणले गर्दा पनि सुशासन भएको छैन र जहाँ गरिबी हुन्छ त्यहाँ अरू नकारात्मक घटनाहरू पनि बढ्दै जान्छ त्यस कारणले सुशासन भङ्ग हुन्छ चोरीका घटना बढ्न सक्छ अनि भाँड भैलोका घटना बढ्न सक्छ अरू हिंसाजन्य घटनाहरू बढ्न सक्छ यस्ता घटनाहरूले सुशासन हुन दिँदैन यदि सुशासन हुन नदिनु भनेको गरिबीको एउटा पक्ष पनि बनेर आएको छ यस्तै गरी अर्को यो च्यालेन्ज चुनौती छ इलिट्रेसी एन्ड इग्नोरेन्स निरक्षरता र अज्ञानता हामीलाई कानुन के हो कानुनको ज्ञान नभएको कारणले गर्दा पनि हामीमा हामीले गरेका कामहरूमा सुशासन नहुनसक्छ अथवा सरकारले गरेका कामहरूमा सुशासन नहुनसक्छ किन कानुन थाहा नभएर कानुन एकापट्टि छ काम अर्कोपट्टि छ त्यस्तो पनि हुनसक्छ त्यस कारणले सुशासन हुनको लागि मान्छे साक्षर पनि हुनु पर्यो ज्ञानी पनि हुनु पर्यो हरेक विषयवस्तुको जानकार पनि हुनु पर्यो यदि निरक्षरता र अज्ञानता छ भने त्यस्तो अवस्थामा सुशासनलाई चुनौती हुन्छ पुअर लिडरसिप अथवा कमजोर नेतृत्व पनि अर्को एउटा सुशासनको चुनौती हो अब कमजोर नेतृत्व भनेको जसले जुन नेतृत्वले सही ढङ्गले कानुनको कार्यान्वयन गराउन सक्दैन काम गराउन सक्दैन अनि काम गराउन नसकिसकेपछि जनताहरू एक किसिमले भाँडभैलोको स्थितिमा पुग्छन् त्यस्तो कमजोर नेतृत्वको कारणले गर्दा पनि सुशासन कायम हुन सक्दैन अर्को छ स्ट्रङ नेटवर्क अफ करप्ट्स भ्रष्टाचारीहरूको बलियो सञ्जाल अब हरेक सरकारी कार्यालयमा कुनै न कुनै किसिमले भ्रष्टाचार भएको छ भन्ने तथ्याङ्क त बेला बेलामा सार्वजनिक भइरहेको छ युवातो वाहनामा भ्रष्टाचार हुने गरेको छ एउटा सामान्य सामान किन्न पर्यो त्यसैमा भ्रष्टाचार कुनै आयोजना सञ्चालन गर्नु पर्यो त्यसैमा भ्रष्टाचार हरेक भ्रष्टाचारले हरेक तह तहमा आफ्नो जरा गाडेको छ त्यो मात्रै नभएर भ्रष्टाचार एउटा गराउने एउटा तत्त्व एउटा सञ्जालै छ एउटा ग्रुप छ एउटा टिम छ सञ्जाल भनेको टिम हो एउटा टिम नै मिलेर अनि भ्रष्टाचार गर्नतर्फ उन्मुख भइरहेको अवस्था यस्तो स्थिति भइराख्यो भने कसरी सुशासन हुन्छ त सुशासन हुन सक्दैन त्यस कारणले यो
सुशासन को एउटा चुनौती को रूप में हमारे देश में भ्रष्टाचार को सञ्जाल नै हो यो अहिले पनि व्याप्त छ हिजो पनि थियो र हामीले बेला बेला में सुन्छौ नि यति करोड भ्रष्टाचार गरेको आरोप में समातियो भन्ने यस्ता समाचारहरू सुन्छौ नि त्यो के छ भने भ्रष्टाचार का नायकीहरू समातिए त्यो टीम को लीडर समातियो त्यसकारणले यस्ता न्यूजहरू आएको हुन् अनि ती टीम बनाउने र भ्रष्टाचार गर्नेहरूलाई नसमात्दासम्म अथवा कानूनी कठघरामा नउभ्याउँदासम्म यो चुनौती रोकिदैन। अर्को छ जनदबाबको कमी ल्याक अफ पब्लिक प्रेसर। हामीले व्यापक रूपमा जनदबाब दि जनताहरूले दबाब दिनु पर्यो केमा नियमहरूको कार्यान्वयन गराउने काममा त्यसपछि यो गरिबी हटाउने कुरामा अनि नेतृत्वलाई सक्षम बनाउने कुरामा भ्रष्टाचार हुन नदिने कुरामा त्यो मात्रै होइन कि विशेष गरेर त यो नियमलाई सही रूपमा सही ढङ्गले सबैले न्याय पाउने हिसाबले कार्यान्वयन गराउनको लागि यो जनदबाब सिर्जना हुन जरुरी छ। यो भयो भने सुशासन कायम हुन सक्छ। अब अर्को विषयवस्तु छ एसेन्सियल्स फर गुड गभर्नेन्स। अब हामीले सुशासन हुनको लागि के चाहिन्छ त सुशासन के भयो भने सुशासन हुन्छ त हेरौँ त एभ्रीवन सुड फलो द ल सबैले कानुनको पालना गर्नुपर्यो। अर्को छ गुड गभर्नमेन्ट मस्ट बिकम रेस्पोन्सिबल टु सिटिजन्स सरकार चाहिँ जनताप्रति बढीभन्दा बढी उत्तरदायी हुनुपर्छ। देयर सुड बी ट्रान्सपेरेन्सी इन इच एन्ड एभ्री अफिसियल वर्क्स सबै व्यक्तिहरू यो पारदर्शिताको लागि अफिसियल सरकारी कामकाजहरूमा पारदर्शिता अपनाउनु पनि लाग्नु पर्यो हामी व्यक्तिबाट पनि लाग्नु पर्यो समुदायबाट पनि लाग्नु पर्यो र यो सरकारी कार्यालयबाट पनि लाग्नु पर्यो। हामी नै ल छिटो काम हुन्छ भने यति दिन्छु भन्न तयार हुनु भएन। यस्तो परिस्थिति आयो भने यो अफिसियल कामहरूमा बढी भ्रष्टाचार हुन्छ यो रोक्नुपर्छ। प्रपर डिस्ट्रिब्युसन अफ मिन्स एन्ड रिसोर्सेस हामीले स्रोत र साधनहरूको उचित समानुपातिक वितरण गर्यो भने पनि यो सुशासन कायम हुन्छ। यति भइसकेपछि अब हामी सुशासन कायम गर्ने सन्दर्भमा हामीले सरकारलाई मात्रै दोष दिएर हुँदैन हामी व्यक्तिको तर्फबाट पनि के काम गर्न सक्छौँ त्यतापट्टि हामी पनि सचेत र सजग हुन जरुरी छ। यदि एउटा व्यक्ति सचेत र सजग हुन्छ भने त्यस्तै गरी प्रत्येक व्यक्ति सचेत र सजग हुँदै जाँदा कर्मशः सुशासन पनि कायम हुँदै जान्छ। त्यसकारणले पहिला आफूबाट सुधार हुन सुरु हुनु पर्यो र त्यसपछि बल्ल अरूलाई दोष दिनु पर्यो। अरूलाई एउटा औँला ठड्यौँ हुँदा आफूतिर अरू चारवटा औँला फर्केका छन् कि त्यो पनि हामीले ख्याल गर्नु पर्यो। यति भइसकेपछि सुशासन कायम हुन सक्छ। यो कर्मशः हुँदै जाने कुरा एकैचोटि गर्छु भनेर हुने कुरा पनि होइन र सुधार भइसकेपछि हाम्रो देश नेपाल समृद्ध र सुखी बन्न सक्छ। भाइ बहिनीहरू सुशासनको बारेमा सरसर्ती केही केही विषयवस्तुहरू सुन्यौँ र अब हामीले होमवर्क गर्नुपर्छ। आजको होमवर्क हेरौँ त वाट इज गुड गभर्नेन्स राइट एसेन्सियल्स फर गुड गभर्नेन्स सुशासन भनेको के हो सुशासन भनेको के हो वाट इज गुड गभर्नेन्स राइट एसेन्सियल्स फर गुड गभर्नेन्स सुशासन कायम गर्ने उपायहरू लेख्नुहोस् सुशासन कायम गर्ने उपायहरू लेख्नुहोस्। धन्यवाद भाइ बहिनीहरू आजको यो सुशासनको पाठ हेरेकोमा र यसको लागि थप विषयवस्तु जान्न चाहनुहुन्छ भने तलको मोबाइल नम्बरमा हेर्नुहोस् र सँगसँगै हामीलाई सम्पर्क गर्नुहोस्। आजको क्लास यति नै धन्यवाद।